हेलो गाइज, वेलकम ब्याक टु माई एनदर ब्लग नयाँ ब्लगमा हजुरहरू सबैलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र आजको ब्लग चाहिँ अब एकदम स्पेसल छ, सरप्राइजवाला छ ब्लग धेरै दिनपछि आयो ब्लग। अब मेरो पुरानो मोबाइल चाहिँ फुट्यो अनि एकदम टेन्सन भएको थियो। अब टेन्सनलाई चाहिँ अब भनौँ न हटाउनको लागि चाहिँ मैले अर्को ल्याइसकेको छु। नयाँ लेटेस्ट आइफोन 15 प्रो म्याक्स आइसकेको छ हामीमा। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले आइफोन 15 प्रो म्याक्स मेरो जिब्रो नि लटपटिसकेको छ। यो एकदम अलि भारी महँगो भएको हुनाले होला टोकेको स्याउ तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। तपाईँलाई पनि टोक्न मन छ भने आइहाल्नुहोस्। जापान सानो ठुलो जत्रो भयो नि तपाईँहरूले टोक्नुहुनेछ स्याउको टुक्रा। स्याउ टोक्ने भए चाहिँ जापान आउँदा हुन्छ। मैले चाहिँ टोक्न सफल भइसकेको छु, आदि बनाइदिइसकेको छु स्याउ टोकेर अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ आइफोनको लागि कभर धेरै महँगै छैन साथीहरू, जम्मा 63 सयको छ अनि नेपालमा यो 63 सय भनेको 7,000 नै होला 63 सयको छ। अब यो चाहिँ धेरै महँगो छैन साथीहरू, 2,67,000 मात्रै परेको छ अब यहाँनिर हुनुहुन्छ हाम्रो भाइ फ्रम कहाँबाट भाइ? इबाराकी के नेपालको झापाका साथीहरू दाजुभाइ दिदीबहिनीहरू हाम्रो अब हुनुहुन्छ यहाँनिर सन्तोष महतो र यतातिर हुनुहुन्छ हाम्रो सुदीपासी आइफोन हेर्ने हो त। 2000 को मोबाइल पुग्न सकेको थिएन, अहिले त यहाँ 2-3 लाखको मोबाइल म छुने जमर्को गरेर आएको छु साथीहरू यही टक्क लाएर एकदम अब आज खुसीको आँसु हो कि के को आँसु निक्लिन थालिसकेको साथीहरू अब टक्क लाएर बेग्लै भइरहेछ। आज यस्तो महँगो मोबाइल मैले जिन्दगीमा पहिलोपल्ट छुन पाएको छु, अब चलाउनु पनि पाउनेछु मैले। यही साथीहरू देखाए त क्लोजमा मैले यसमा टेम्पर ग्लास हालेर ल्याएको त्यो भएर यसो यहाँको अगाडि सेतो कभर चाहिँ पहिले निकाल फालिसकेको छु जाँदैछ। अब यही हो चार्जर चाहिँ अहिले चाहिँ यो नयाँ आइफोनमा चाहिँ तपाईँहरूले सी टाइप देख्नुहुन्छ योभन्दा अगाडि चाहिँ अब आइफोनको बेग्लै हुन्थ्यो नि त सधैँ सिमिलर हुन्थ्यो अब आइफोनमा लाग्ने एउटा त्यही आइफोनकै केबल हुन्थ्यो, अहिले चाहिँ सी टाइपमा ल्याएको छ। यो चाहिँ अब सामसङमा नि हुन्छ सी टाइप, अब त्योसँग सिमिलर हुने भयो, मिल्ने भयो, चार्ज गर्ने सजिलो हुने भयो, अरू चार्जरले पनि हुने भयो नि त। अनि यसमा चाहिँ अहिले फरक खालको छ क्या, यो पहिला चाहिँ अब त्यो भनौँ न अर्को खालको प्लास्टिक जस्तो हुन्थ्यो नि त, अहिले चाहिँ कपडाको जस्तोमा छ क्या। हेर लाइलिङ के भन्छ नि हो त्यस्तोमा लगाएको छ त्यो भयो होइन। अब यही हो टक्क लाएर धेरै छैन, 3टा मात्रै छ आँखा, तपाईँले देख्न सक्नुहुन्छ। अब स्याउ त मैले टोकिसकेको छु यहाँनिर नि आँखा 3टा होइन 5वटा छ त। 5 र सानसानो यो आँखा होइन नि त, नानी हो नि त नि नानी हो। तिम्रो 2टा आँखा जोडेको नि त। मेरो आँखा सुन्द त। अनि यहाँनिर चाहिँ टक्क लाएर यो साइडमा चाहिँ यो टाइटेनियम युज गरेको छ क्या यसमा चाहिँ। टाइटेनियम भनेको के थाहा छ त भाइलाई? भन्नु न। टाइटेनियम भनेको चाहिँ एउटा मेटल हो क्या, धातु क्या, धातु हो। त्यसले के गर्छ? त्यो टाइटेनियम भनेको चाहिँ ग्रहतिर पठाउँछ नि टक्क रोभर जस्तो क्या, रकेटमा टक्कलाई त्यहाँ झरेर त्यहाँको भनौँ सर्वेक्षण गर्ने हो, त्यस्तो काम चाहिँ त्यसले गर्छ नि त। त्यसमा युज हुन्छ अरे क्या यो टाइटेनियम। अनि यो विश्वको अब भनौँ न धातु मध्येमा चाहिँ सबैभन्दा बलियो धातु अरे क्या यो टाइटेनियम चाहिँ, त्यस्तो युज भएको छ साथीहरू। अनि यस्तो मैले अब चलाउन पाउनु त नि एकदम भाग्यमानी हो नि एकदम भाग्यमानी भयो। अब हामीले आइफोन देख्न पाएन अहिलेसम्म, अब हजुरले किनेर ल्याइसक्नु भयो। यो चाहिँ अब यो के गाइड होला, गाइड जस्तै हो ल। यो स्टिकर पनि छ, यो स्टिकर चाहिँ अहिले टाँस्नुपर्छ यहाँनिर कभरमा टक्क लगाएर आइफोन फ्यानहरूले टाँस्ने यो चाहिँ होइन, सामसङ फ्यानले चाहिँ होइन। सामसङमा टाँस्दा हुँदैन बजारी, यो चाहिँ गाइड बुक हो हुन्छ खासै होइन। अब कभर गर्नु त भाइ सामसङमा टाँस्दाखेरि एप्पल प्लस सामसङ एप्सङ होला नि फेरि। अब यो होइन
हामी कभर अनबक्सिङ गरौँ है। हुन्छ राम्रो आउँछ भन न। वाउ ताली ल बगाले चाहिँ ल ट्याक्टर पनि रहेछ र नि। के यो त नि यो खोल्नै नजान्ने खालको छ त नि कहिलेदेखि आउँछ त अनि यो नयाँ फोनबाट भ्लग चाहिँ ए अब त भट्टाबाट आउँछ नि यो भट्टाबाट आउँछ अस्ति मोबाइल नभएर हो त ल ल वाउ दामी टोरेस भन्ने रहेछ कलारे चाहिँ यस्तो गर्न मिल्छ हैन टोरस अनि यस्तो गरेर यहाँ पनि राख्न मिल्छ यो रहेछ यही हो हैन यसमा कभर हालौँ हैन वाउ जस्ट लुकिङ लाइक वाउ ल यसो गर्ने टक्क लाएर यसरी राख्ने टक्क लाएर फिल्म हेर्ने आइफोन 15 प्रो म्याक्स कभर पनि टक्क लाएर पछाडि आएर कस्तोबाट पछाडि यसको के चाहिँ पछाडि कुन भन्नु यसको क्यामेरातिर पनि ल्याइदिनु त कभर साइडको अनि अनि गरेछ नि त हामीले त मोबाइल त ल वाउ हामीले कहिले बोक्न पाउने होला भाइ हाम्रो त चान्स छैन। यो नसिबमा लेखा छैन जस्तो छ कहिले काहीँ चाहिँ छुन देऊ ल कहाँ छुने मात्रै तिमीहरूको हुन्छ नि फर्स्ट फोटो नै यहाँनिर ल गाइज आजलाई चाहिँ यति नै गरौँ है भ्लग चाहिँ आजको लागि यति नै छ है साथीहरू अब धमाधम आउँछ भ्लग एकदम दामी दामी खतरा खतरा आउँछ आइफोन 15 प्रो म्याक्सबाट है साथीहरू यतिसम्म चाहिँ भिडियो हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद साथीहरू सबैलाई आगामी दिनमा पनि आएका भिडियोहरूलाई नि साथ सपोर्ट गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु साथीहरू सायनारा बाई बाई